पानी आउनलाई कालो मैलो भएर बिजोग भएको छ। हामी एकदम छालमा चाहिँ पऱ्यौँ। बल्ल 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 अलिकति आशलाग्दो किनारतिर आउँदैछौँ। नभए अघि त बिचमा हुँदाखेरि आज कम्पम छ जस्तो लागेन, तर भाइले यस राम्रो बोटिङ गरेर हामीलाई किनार छेउ ल्याउँदैछन्। अब चाहिँ लगभग आइसक्यो नि भन्दा हुन्छ। अब किनार आउन करिब 500 मिटर मात्रै छ, तर पनि यो छाल पानीको छालले गर्दाखेरि, पानी आउन आँटेपछि पश्चिमपट्टिको छालले गर्दाखेरि बोट चलाउनलाई एकदम गाह्रो हुने हुँदो रहेछ। यो एमरोन ब्याट्रीको यो टुरमा साह्रै डर मर्दो नि रमाइलो पनि यात्रा भयो, यादगार यात्रा। हाम्रो दुईवटा बोर्ड यहाँ छ, अर्को पर देखिन्छ देखिँदैन, तल छ एउटा बोर्ड जुन चाहिँ माथि आउने कोसिस गरिरहेको छ। हजुर, एउटा हुँदैन कि दुइटा भयो नि भाइसको भाडा कति हो? पुरा फुल रिजर्भ कति हो भाडा? सोध्नु पऱ्यो नि भाइहरूलाई। हुँदैन हो, उनीहरूलाई थाहा हुँदैन, उनीहरूलाई एकचोटि चलाएको बेला उनीहरूलाई पारिश्रमिक मात्रै हुन्छ। त्यो सबै उस्तैमाबाट हुन्छ क्या, उनीहरूलाई हुँदैन। उनीहरूलाई कति ताल चलाए उनीहरूको ठेक्का हुन्छ, सबै त्यहाँ बुकिङबाट हुन्छ। कति ताल शनिबार मात्र उता गर्छ नि होइन, उता त एकचोटि